रेडियो रेडियो कान्तिपुर कोरोना संक्रमित सुनसरीका चार सहित थप सातजनाको मृत्यु मकवानपुरमा एकसठी जनामा संक्रमण पुष्टि मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै जाँदा नियन्त्रण तथा रोकथामका लागि सरकारले चालेका कदम भने निष्प्रभावी चिकित्सा शिक्षा सुधारको माग राखेर अनसन डाक्टर केसी र सरकारी पक्ष बीच दोस्रो दिन आज पनि वार्ता हुँदै पहिलो दिनको वार्ता सकारात्मक उत्तर कोरियाले हालसम्मकै सैन्य अभ्यास गर्दै र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको तेइसौं खेलमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा डायरीबाट सहकर्मी सन्तोष र सुनसरीको धरान स्थित बेबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचार कोरोना सङ्क्रमित चारजनाको मृत्यु भएको छ सुनसरीका तीन र झापा दमकका एक पुरुषको मृत्यु भएको प्रतिष्ठानले जनाएको छ प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार ज्वरो रोगी ज्वरो खोकी श्वास प्रश्वासमा कठिनाई भएपछि प्रतिष्ठानको कोभिड अस्पतालमा असोज बाइस गते भर्ना भएका इटरी छका अडसठी वर्षीय र असोज बाह्र गते भर्ना भएका दोहवी नगरपालिकाका बाहन्न वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो इटहरीका मृतक पुरुषमा कुनै दीर्घ रोग नदेखिए पनि दोहवीका पुरुष भने मृगोला रोगबाट लामो समयदेखि पीड़ित थिए यसै गरी धरान उपमहानगरपालिका आठका छयालिस वर्षीय पुरुष र झापाको दमक नगरपालिका एकका बान्न वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ प्रतिष्ठानका सह प्रवक्ता डाक्टर श्रेष्ठले उच्च रक्तचापका रोगी समेत रहेका धरानका पुरुष र सोच अठार गते प्रतिष्ठानको कोविड अस्पतालमा भर्ना भएका दमकका पुरुषको हिजो तो मृत्यु बताइएको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार र दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ रङ्गेली नगरपालिका चारका बहत्तर वर्षीय पुरुषको बुधबार राति र रा सुनसरीको धरान उपमहानगरपालिका बाह्रका पैंतालिस वर्षीय पुरुषको हिजो बिहान मृत्यु भएको हो रङ्गेलीका कोरोना संक्रमित वृद्धलाई श्वास प्रश्वासमा समस्या देखिएपछि बुधबार बिहान अस्पताल भर्ना गरी आइसियूमा राखेर उपचार गर्दा गर्दै मृत्यु भएको अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले जानकारी दिनुभयो वृद्ध थाइरोइड र रा फोक्सो सम्बन्धी दीर्घ रोगी थिए धरानका पैंतालिस वर्षीय पुरुषलाई श्वास फेर्न गाह्रो भएपछि असोध सत्र गते उपचारका लागि अस्पताल आएपछि स्वाइप संकलन गरी पीसीआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको दाहालले बताउनु भयो उहाँका अनुसार ती पुरुषमा अन्य कुनै किसिमको रोग थिएन योसँगै प्रदेश एकमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या त्रियानब्बे पुगेको छ त्यस्तै दोलखामा कोरोना संक्रमित एक वृद्धको मृत्यु भएको छ दोलखाको बैतेश्वर गाउँपालिका कि एक्कासी वर्षीय वृद्धामा निमोनिया र श्वास प्रश्वासको समस्या देखिएको थियो उनलाई बुधबार प्रस्तावित चरीकोट अस्पताल भर्ना गरिएको थियो वृद्ध दुई साता अघि भारतबाट आएको अस्पतालका निर्देशक डाक्टर विनोद दंगालले जानकारी दिनुभयो उता मकवानपुरमा आज एकसठी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ हेटौडा दश स्थित किडजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालामा गरेको परीक्षणमा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो हेटौडा आइसोलेसन वार्डका इन्चार्ज भोला चौलागाईका अनुसार महिला र उन्चालिस पुरुषमा संक्रमण पुष्टि भएको छ असोज बाइस गते संकलन गरेको स्वापो नतिजा शुक्रबार अर्थात आज बिहान सार्वजनिक भएको हो काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न जिल्लामा कोरोना महामारीको अवस्था बढ्दै जाँदा नियन्त्रण र रोकथामका लागि सरकारले चालेका कदम निष्प्रभावी बन्दै गएका छन् संक्रमण भयावह बन्दै जाँदा यसको नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको कोभिड नाइन्टिन कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सीसीएमसी भित्रै अन्यल बढ़ेको छ दिन प्रतिदिन रेकर्ड राख्दै अघि बढ़ेको महामारी नियन्त्रणका लागि गठित उच्च स्तरीय समिति छलफल र विश्लेषणमै सीमित बनेको छ यही अवस्था कायम रहे भोलिका दिनमा नेपालमा महामारीको गम्भीर असर पर्ने विज्ञहरू बताइरहेका छन् विभिन्न मन्त्रालय र सरकारवालाहरू आ आफ्नै विश्लेषणमा रहदा संक्रमणको दर भने गुणात्मक रूपमा वृद्धि भइरहेको छ यसै सन्दर्भमा आज हामीले कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्र सीसीएमसी सचिव महेन्द्र गुराकाईसँग कुराकानी गरेका छौं काठमाडौँ उपत्यकाका तिनवटा जिल्लाहरूमा क्रमशः चाहिँ वृद्धि भइरहेको अवस्था छ र बाहिर जिल्लाहरूमा चाहिँ अलिकति घटिरहेको अवस्था छ मरङ बाँके जस्ता जिल्लाहरूमा चाहिँ फेरि अलिकति बढिराखेकै छ झापामा पनि बढ्या छ त्यो भएको हुनाले अब यसलाई नियन्त्रण गर्नलाई र यो चाडबाड दसैँ र उसको आएको हुनाले मोबिलिटी बढी हुने हुनाले अब यसलाई कसरी गर्ने भनेर हामीले यो विश्लेषण चाहिँ गर्दैछौँ तर निर्देशक समितिको छलफल र निर्णय चाहिँ हुन बाँकी नै छ पच्चिस हजार भन्दा बढी सक्रिय संक्रमित भएको खण्डमा चाहिँ हाम्रो स्वास्थ्य पूर्वाधारले पुग्दैन अनिवार्य लकडाउनको अवस्थामा जानुपर्छ भन्ने विज्ञहरूले भनिरहेको अवस्था पनि थियो त्यसतर्फ अहिले तत्काल जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ त्यो पच्चिस हजार भन्दा बढी भयो भने हाम्रा पूर्वाधारहरूले पुग्दैन नपुग्न सक्छ भन्ने हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकपटक त्यो कुरा उठाएको थियो तर अहिले फेरि त्यो स्थिति चाहिँ अलिकति छैन अब त्यो विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि समन्वय गरेर निर्देशक समितिमा छलफल गर्नुपर्ने हुन्छ यो अहिलेको स्थिति खाएको स्थिति के छ र अब थप सङ्क्रमितहरूलाई नियन्त्रण हुन नदिनलाई नियन्त्रण गर्नलाई के गर्नुपर्छ भन्ने विषयमा स्वास्थ्य विज्ञहरूसँग स्वास्थ्य मन्त्रालयसँग छलफल गरेर स्वास्थ्य मन्त्रालयले एउटा केही ऊ चाहिँ निकाल्छ वेआउट निकाल्छ होला तर अहिले अहिलेको प्रेजेन्ट उसमा चाहिँ आइरहेका स्टेटमेन्ट प्रवक्ताहरूले भनेका कुराहरूलाई हेर्दाखेरि चाहिँ तुरुन्तै त्यस्तो गर्ने खालको लकडाउन अथवा विशेष गर्ने खालको भन्ने चाहिँ आइरहेको छैन अब मैले यहाँनिर तपाईँलाई जस्तो सोध्न चाहे जुन भयावह अवस्था देखिएको छ मुख्य रूपमा काठमाडौँ उपत्यका का तिन जिल्लामा हिजोकै तथ्याङ्क हेर्दा पनि पच्चिस सय भन्दा माथि चाहिँ काठमाडौँ उपत्यकामा मात्र संक्रमित देखिएको छ चाडबाड नजिकिएको छ चहल पहल बढेको छ अब यही अवस्थामा छोड्दा भोलिका दिनमा थप स्थिति नराम्रो अवस्थामा जाने पूर्वानुमान चाहिँ छ कि छैन यही यही बढ्दै जटिल हुन्छ र जटिल जटिल अवस्था नै क्रमशः बढ्दै गएको देखिएको छ मैले अहिले यहाँ भन्न के चाहिरहेको छु भने अब यो स्थितिको ट्रेन्डको चाहिँ एनालाइसिस गरेर छिटै नै एक दुई दिनभित्रमा के कसरी जाने भन्ने एउटा केही न केही चाहिँ निकाल्न पर्छ तर अब के हुन्छ र कसरी जाने भन्ने कुरो चाहिँ अहिले मैले भन्न सक्ने अवस्था रहेन अन्य कुनै विकल्पमा छलफल भइरहेको छ अथवा ती कुराहरू प्रस्तावका रूपमा आएका छन् अहिले चाहिँ हामीले खालि त्यो ट्रेन्ड एनालाइसिस र जुन जुन एरियामा जस्तो मोबाइल नम्बरबाट ट्र्याक गरेर कुन कुन एरियामा बढी संक्रमण फैलिरहेको छ त्यो त्यसको विश्लेषण गरिराखेका छौँ अब त्यसको आधारमा केही केही कभेट एरियालाई मात्रै चाहिँ कन्ट्रोलको मेकानिजम पर्छ वा पुरै जिल्लालाई अथवा भ्यान्डी सबैलाई अथवा तराईका सङ्क्रमण बढिरहेका जिल्लाहरूलाई टार्गेट गरेर कार्यक्रम ल्याउनु पर्छ भन्ने विषयमा चाहिँ अब उच्चस्तरीय उसमा निर्देशक समितिमै छलफल गरेर मात्रै टुङ्गामा पुग्न सकिन्छ चिकित्सा शिक्षा सुधारको माग राखेर रा अनसन्ध डाक्टर गोविन्द केसी र सरकारी पक्षबीच आज पनि वार्ता हुँदैछ हिजोदेखि जारी वार्ता सकारात्मक ढङ्गले नै अघि बढ़ेको दुवै पक्षले बताएका छन् यद्यपि चिकित्सा शास्त्र अधिन संस्थान आइओएममा वरिष्ठता मिचेर नियुक्ति गरेका डाक्टर दिव्य सिंह शाह र निर्देशक डाक्टर दिनेश काफ्रेलाई बर्खास्ती सम्बन्धी विषयमा सहमति भने हुन सकेको छैन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै पिसिआर परीक्षण वृद्धि दुई हजार पचहत्तर साउन दश गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन लगायतको विषयमा भने वार्ता सकारात्मक भएको डा केसीका के तर्फबाट वार्ता टोलीका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा सचिव गोपीनाथ मैनालीले पनि अधिकांश विषयमा वार्ता सहमति उन्मुख भएको बताउनु भएको छ आज थप आन्तरिक छलफलपछि वार्तामा बस्ने मैनालीको भनाइ छ नेताहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि स्थगित भएको नेपाली कंग्रेस केन्द्रीय समिति बैठक थप अन्यलमा परेको छ गत उन्नाइस गतेका लागि तय भएको बैठक नेताहरूमा कोरोना संक्रमण देखिएपछि आगामी आइतबारसम्मका लागि स्थगित भएको थियो तर गत साता बसेको पदाधिकारी बैठकमा उपस्थित नभएका नेता अर्जुन नरसिंह केसी र गगन थापालाई पनि संक्रमण पुष्टि भएपछि हिजो पुनः नेताहरू र उनका सहयोगीहरूको परीक्षण गरिएको थियो काठमाडौँमा कोरोना भाइरसको संक्रमण उच्च जोखिम रहेका समयमा आह्वान गरिएको कंग्रेस बैठक आइतबार पनि बस्ने नबस्ने कुनै टुङ्गो नभएको नेताहरूले बताएका छन् बैठक बस्ने सम्भावना न्यून बन्दै जाँदा पनि सभापतिले कुनै चासो नदेखाएको नेताहरूको गुनासो छ बैठकमा आगामी चौधौं महाधिवेशन तालिका प्रभावित हुने देखिएपछि सभापति शेरबहादुर देवालले कार्यतालिका परिवर्तनको प्रस्ताव गर्ने तयारीमा हुनुहुन्छ बैठकमा आगामी महाधिवेशन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको ज्ञापन पत्रको जवाफ पछिल्लो राजनैतिक अवस्था सरकारका गतिविधि कोविड नाइन्टिन लगायतका विषयमा छलफल गर्ने कार्यसूची रहेको छ पर्साको बीरगञ्ज स्थित सुर्सिया सुक्खा बन्दरगाह नाकाबाट चालु आर्थिक वर्षमा मदिराको आयात हत्तै घटेको छ वर्षिनी साउनदेखि कार्तिक महिनाको अवधिमा तुलनात्मक रूपमा मदिराको आयात बढ्ने गरेकोमा यस वर्ष भने घटेको हो चालु आर्थिक वर्षको साउनदेखि असो एक्काइस गतिसम्मको अवधिमा सो नाकाबाट एकात्तर लाख पचपन्न हजार रुपियाँ बराबरको मदिरा आयात भएको बन्दरगाह स्थित भन्सार कार्यालयले जनाएको छ गत आर्थिक वर्षको सोही अवधिमा भने तिस करोड छ तिस करोड अडसट्ठी लाख बैसठी हजार रुपियाँ बराबरको मदिराको आयात घट्दा राजस्व सङ्कलनमा पनि भारी गिरावट आएको छ मदिरा आयातबाट हालसम्म एक करोड तेह्र लाख उन्नाइस हजार रुपियाँ राजस्व सङ्कलन भएको छ गत वर्षको सोही अवधिमा बाहुन्न करोड नब्बे लाख उन्तिस हजार रुपियाँ राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्कमा छ कोरोना महामारीका कारण होटल तथा व्यवसाय पर्यटन व्यवसाय ठप्प हुँदा आए त हत्तै घटेको सुक्खा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकृत जगदीश पूर्वेले बताउनु भएको छ कान्तिपुर डायरीमा डायरीमा अब बाँकी प्रसंग विदेशमा रहेका र स्वदेश फर्किएका नेपालीको सिपलाई नेपालको विकास एवं समृद्धिका लागि प्रयोगमा ल्याउने उद्देश्यले गएर आवासीय नेपाली संघको दोस्रो एनआरएनए विश्व ज्ञान सम्मेलन आज सुरु हुँदैछ कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ कोरोनाले नेपालमा पारेको प्रभाव र अवलम्बन गर्नुपर्ने रणनीतिका बारेमा सम्मेलन केन्द्रित हुने एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता डीबी छेत्रीले जानकारी दिनुभयो साथै संयुक्त राष्ट्र संघको दिगो विकासको लक्ष्य र नेपाल सरकारको पञ्चवर्षीय योजनाका विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने उहाँले बताउनुभयो सम्मेलनको पहिलो दिन आज विभिन्न सत्रमा कृषि र खाद्य सुरक्षा प्रविधि मैत्री र स्टार्ट अप कम्पनी कोरोना महामारीको कहर र सार्वजनिक स्वास्थ्य बारेमा कार्यपत्र प्रस्तुत हुनेछन् कार्यपत्र माथिको तीन दिने छलफलपछि निस्कने निष्कर्ष श्वेत पत्र मार्फत सरकारलाई सुझावका रूपमा प्रस्तुत गरिने जनाएको छ सम्मेलनमा सरकारका उच्च प्रतिनिधि त पच्चिस देशका एक सय भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रबाट तीन सय भन्दा बढी प्रस्तुताको सहभागिता रहनेछ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले इरानमाथि थप प्रतिबन्ध लगाएको छ विशेष गरी आर्थिक क्षेत्रमाथि प्रतिबन्ध लगाएको हो इरानको अर्थतन्त्रमै प्रभाव पार्ने हिसाबले अमेरिकाले अठारवटा बैङ्कमाथि प्रतिबन्ध लगाएको छ योसँगै अब ती बैङ्कको अमेरिकामा भएको सम्पत्ति रोक्का भएको छ भने उनीहरूले अमेरिकासँग कुनै पनि किसिमको कु कारोबार गर्न पाउने छैनन् अमेरिकाको आर्थिक मामिला विभागले कृषि सामग्री खाद्यान्न औषधि र औषधिजन्य उपकरणमाथि कारोबार गर्नेमाथि भने कुनै प्रतिबन्ध नगरिएको जनाएको छ इरानका विदेश मोहम्मद कोभिड जा जाइन्टिन महामारीको समयमा न्यून समयमा न्यूनतम आवश्यकता पूर्ति गर्ने तेह्रानको क्षमता प्रभावित पार्ने लक्ष्यले अमेरिकाले सो प्रतिबन्ध लगाएको बताउनु भएको छ खाद्यान्न औषधि जुटाउने सबै माध्यमहरू बन्द गरेर अमेरिकाले जनतालाई भोकमरीमा धकेल्ने षड्यन्त्र गरी मानवता विरुद्धको अपराध गरेको उहाँको आरोप थियो उत्तर कोरियाले हालसम्मकै वृहत सैन्य अभ्यास गर्ने भएको छ यसका लागि संयौं सैनिकले महिनौंदेखि अभ्यास गरिरहेका छन् यो अभ्यासमा आफ्नो सर्वोच्च नेताप्रति उच्च सम्मान प्रकट गरिन्छ यस्ता परेडलाई उत्तेजना फैलाउने गरिएको अभ्यासका रूपमा समेत लिइन्छ साथै यो नयाँ क्षेपयास्त्र र हतियार प्रदर्शन गर्ने अवसर पनि हो सन् दुई हजार अठारमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र नेता किम जुङ उन्बिज भएको बार वार्ता यता उत्तर कोरियाले आफ्नो सैन्य परेडमा ब्यालिस्टिक क्षेपयात्र प्रदर्शन गरेको छैन वर्कर्स पार्टीको पचहत्तरौं स्थापना दिवसको अवसर पारेर रा। अमेरिकामा राष्ट्रपति निर्वाचन भन्दा केही अगाडि सो अभ्यास गर्न लागि हो परेडमा बत्तीस हजार सैनिक परिचालन गर्न प्यले आदेश दिएको छ अब क्रिकेट आईपीएल को तेइसौँ खेलमा आज दिल्ली क्यापिटल्स र रा राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ शारजवाह अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार राति पाउने आठ बजे सुरु हुनेछ छैठौँ खेल खेल्न लागेका दुवै टोली एकअर्का विरुद्ध जित निकाल्दा स्थान सुधारको योजनामा रहेका छन् पाँच खेलबाट आठ अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको दिल्ली राजस्थानलाई हराउँदै शीर्ष स्थानमा दुई अङ्कको अग्रता बढाउने योजनामा छ दुई जितसँगै पुछारमा दोस्रो स्थानमा रहेको राजस्थान पनि कम्तीमा दुई स्थानमाथि चढ्ने दाउमा छ दिल्ली र राजस्थान स्टिभन कप्तानीमा मैदानमा उत्रिनेछन् पछिल्ला पाँच खेलमा तीन खेल दिल्ली र रा खेल राजस्थानले जितेका छन् अघिल्लो संस्करणका दुवै भेटमा दिल्लीले हराएको राजस्थान जारी सिजन त्यसको बदला लिने योजनामा छ राजस्थान विरुद्ध पछिल्ला तीन खेलमा अपराजित रहेको दिल्ली भने जितको श्रृङ्खला जारी राख्न चाहन्छ यसैबीच दिल्लीले आज पनि सन्दीप लामी छानालाई मैदान उतार्ने सम्भावना न्यून रहेको छ टोलीका स्पिनर अमित मिश्रा चोटग्रस्त भएर बाँकी खेल गुमाए पनि